मेरी प्रिय उपन्यास आज सार्वजनिक हुँदैछ। डाक्टर डीआर उपाध्यायले लेख्नु भएको यो उपन्यास र उहाँको उपन्यास लेखन दिन प्रतिदिन बढ्दो पनि छ। आज 12 उहाँको उपन्यास सार्वजनिक गर्न गइरहेका छौँ। 12 पछि 13 पनि तयारी भइसकेका छ। केही समय पछाडि 13 उपन्यास पनि सार्वजनिक गरिन्छ। बुढी पुराण प्रकाशनबाट यो उपन्यास सार्वजनिक भएको हो, निकालिएको हो। बजार व्यवस्थापन बुढी पुराण प्रकाशनले गरेको छ र मेरी प्रिय उपन्यासका डाक्टर डीआर उपाध्यायजीलाई म अगाडि आमन्त्रण गर्छु। आज उपन्यास सार्वजनिक हुने भएको कारणले गर्दा उपन्यासकारको रूपमा मात्र मैले उहाँको कुरा गरेँ। अब उहाँको साङ्गीतिक पाटोको कुरा गर्छु। म 59 विश्व रेकर्ड गीत सङ्गीतमा उहाँले राख्नु भएको छ। अब ओल्डमै कुरा गर्दाखेरि टप 10 विभिन्न किसिमको ओल्ड रेकर्ड राख्नेहरूमा टप 10 पर्नुहुन्छ भने गीत सङ्गीतको हिसाबमा कुरा गर्दा 1 पर्नुहुन्छ संसारमै ओल्ड रेकर्ड राख्नेमा। अब त्यसै पनि नेपालको सबैभन्दा बढी ओल्ड रेकर्ड राख्ने व्यक्तिमा त उहाँ परिनिहाल्नु भयो। गीत सङ्गीतमा 1 संसारमै र सबै किसिमको ओल्ड रेकर्डमा टप 10 डाक्टर डीआर उपाध्याय। अब उहाँ 4 यता मात्रै सक्रिय रूपमा गीत लेख्न थाल्नुभएको हो र 4 यताको समयमा नै यो ओल्ड रेकर्डका यी उपलब्धिहरू हुन्। 24 एल्बम उहाँका आइसकेका छन् र 24 एल्बमको बिचमा 200 भन्दा बढी गीत रेकर्ड भइसकेका छन् र धेरै किसिमका अब 59 भनिसके पछाडि रेकर्ड राख्नलाई बाँकी केही पनि छैन। मैले यो रेकर्ड त्यो रेकर्ड भन्न थालेँ भने 1.5 लाग्छ। र अर्को एउटा उहाँको हामीलाई रमाइलो लाग्ने सुन्दाखेरि आनन्द आउने कुरो के पनि छ भन्दा लेखनको हिसाबमा मात्र नभएर उहाँ अभिनयका हिसाबमा पनि अब ओल्ड रेकर्ड राख्दै हुनुहुन्छ। भिडियोमा देखिएर एज अ मोडल, यो एज अ मोडल मैले किन यसरी भने भन्दा सबैभन्दा बढी ड्रेस चेन्ज गर्ने मोडलको रूपमा उहाँ अब चाँडोभन्दा चाँडो ओल्ड रेकर्ड राख्दै हुनुहुन्छ। यसको तयारी भइराखेको छ। अब निर्देशन पनि गर्नुभएको छ, खेल्नु पनि हुन्छ, सङ्गीत पनि गर्नुभएको छ, गीत पनि गाउनुहुन्छ, तर मुख्य कुरो भनेको चाहिँ लेखन नै हो। अब यो गीत सङ्गीतको पाटोको कुरा गरेँ मैले, उपन्यासका कुरा त गरिहालेँ अघि। अर्को कुरा, रेगुलर रूपमा नेसनल डायरीमा उहाँका विचारका कुराहरू अथवा उहाँका सोचका कुराहरू एउटा स्तम्भकारको रूपमा समसामयिक विषयमा उहाँ लेखिराख्नुहुन्छ र यो समसामयिक विषयमा लेख्ने क्रममा सबैभन्दा बढी पत्र पत्रिकामा नेसनल डेलीमा एकैचोटि थापेर एकैचोटि छपाएर उहाँले ओल्ड रेकर्ड पनि राखिसक्नु भएको छ। यी कुराहरू पनि छन्। भनेपछि राख्न बाँकी ओल्ड रेकर्डका लागि कमै कुरा होला जुन हाम्रो सोचाइमा आउँछ, ती कुराहरूमा उहाँले ओल्ड रेकर्ड राखिसक्नु भएको छ। र पछिल्लो समय मैले भन्न थालेको छु, ओल्ड रेकर्डकै लागि जन्मिएको व्यक्ति डाक्टर डीआर उपाध्याय। अब अर्को एउटा खुसीको पाटो यहाँहरू सबैलाई म थोरै देखाउँछु। एक्चुली हेर्नुहोस् त यो फोटो डाक्टर डीआर उपाध्यायजीको, यो फोटो, यो चाहिँ भारतको एक चर्चित पत्रिका म्यागजिन फिल्म्स टुडेमा छापिएको हो। यो अक्टोबर 1 हिजै मात्र छापिएको हो। यो कभर फोटो, भित्र स्टोरी पनि कभर भएको छ र यो म्यागजिनमा चाहिँ अमिताभ बच्चन, अब पिएम नरेन्द्र मोदी, शाहरुख खान, सलमान खान, गोविन्दा लगायतका भारतका प्रतिष्ठित कलाकार, साहित्यिक व्यक्तित्व पनि सँगसँगै राजनीतिक व्यक्तित्वलाई पनि यो पत्रिकाले कभरमा छाप्ने गरेका छन्। अब अहिले पहिलोचोटि कोही नेपालीको छापिएको छ भने डाक्टर डीआर उपाध्यायजीको छाप्दा छ र यसमा लेखिएको कुरा म तपाईँलाई भन्छु। द 59 ओल्ड रेकर्ड होल्डर मास्टर ब्लास्टर वर्ल्ड्स रेनाउन्ड लिरिसिस्ट एन्ड नोभेलिस्ट फ्रम नेपाल डाक्टर डीआर उपाध्याय। यो उहाँको छापिएको कुरा भयो र मङ्सिरमा 16 ओल्ड रेकर्ड थपिँदैछ। 59 16 भनेपछि 75 ओल्ड रेकर्ड मङ्सिरमा पुग्दैछ डाक्टर डीआर उपाध्यायको। र अब फेरि अर्को कुरो पनि, वैशाख 2 101 ओल्ड रेकर्ड पुर्याउनका लागि तयारी तीव्र रूपमा सुरु भएको छ। यो त ताली बजाउँ न, 101
यो 101 चाहिँ वैशाखमा 2079 सालमा वैशाखको पहिलो सातामा 101 भन्दा बढी ओल्ड रेकर्डको कुरा हामी गर्छौँ र त्यो विशेष कार्यक्रम हुनेछ. यहाँहरू सबैजना त्यो कार्यक्रममा भेट भइ नै हाल्नुहुन्छ, यहाँको उपस्थिति रहने रहेछ. मैले डाक्टर डिआर उपाध्याय मेरो भिनाजुको बारेमा यति कुरा गर्न पाएँ, बडो खुसी लाग्छ भिनाजुको बारेमा कुरा गर्न पाउँदा. र यो सँगसँगै उमेरले बचपन दिल बचपन भन्ने कुरा कसैमा लागु हुन्छ भने उहाँमै हुन्छ. त्यो सोच, त्यो इनर्जी यति धेरै छ कि त्यो अब कुनै सीमानै छैन क्या यसको. हामी जो कसैलाई पनि चकित पार्ने कुरा चाहिँ भिनाजुमा छ, त्यो इनर्जीको कुरामा. लेखनको कुराबाट त हामी चकित छँदैनछौँ, ओके. त्यो एउटा इनर्जी व्यक्ति गति हिसाबको कुरामा पनि र अन्य सामाजिक पाटोमा समाजसेवामा पनि भिनाजु हुनुहुन्छ. अब मैले आज जसका लागि हामी उपस्थित भयौँ, जसको सृजना, जसको लेखन, साहित्यका लागि हामी छौँ, उपन्यासका लागि, उहाँका बारेमा यति कुरा मैले गरेँ. अब म प्रमुख अतिथिको रूपमा आज पहिलोचोटि भेट हुँदैछ हाम्रो खेमनाथ दाहालज्यू. यहाँलाई म आसङ्गणका लागि आग्रह गर्छु. वरिष्ठ साहित्यकार हुनुहुन्छ खेमनाथ दाहाल. नेपाल, भुटान, सिक्किमलाई लिएर श्वेत पत्र जस्तो महाकवि उहाँले लेखिसक्नु भएको छ. अन्य धेरै साहित्यिक सृजनाहरू छन् खेमनाथ दाहालज्यूको, र यहाँलाई हार्दिक स्वागत. अब म विशेष अतिथिको आसन ग्रहणका लागि चुडामणि देवकोटाज्यूलाई हार्दिक आग्रह गर्छु. आदरणीय व्यक्तित्व चुडामणि दाजु, हजुर अगाडि आउनै पर्छ. वरिष्ठ गीतकार, कवि, साहित्यिक व्यक्तित्व चुडामणि देवकोटाज्यू र गीतकार सङ्घको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष. लगाइदिनु हजुरले अब सबैलाई, अतिथि महोदयलाई स्वागत गर्दै खाला लगाइदिनु. त्यो माला पनि लगाइदिनु, बिराजुले नै स्वागत गरौँ, माला लगाइदिनु. अब म विशेष अतिथिको आसन ग्रहणका लागि राधेश्याम लेकालीज्यूलाई आग्रह गर्छु. अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष. अब कृष्ण प्रसाद पराजुली, भुडी प्रकाशन, भुडी पुराण प्रकाशन को उहाँ अध्यक्ष हुनुहुन्छ र यही भुडी पुराण प्रकाशनबाट यो पुस्तक अथवा उपन्यास मेरी प्रिया बजारमा आउँदैछ. प्रकाशकको रूपमा हुनुहुन्छ. यो अब बजार चाहिँ अब सबैभन्दा बढी बिक्री भएकोमा भनेर पनि वर्ल्ड रेकर्ड बनाउनुतिर लागौँ न. गीता बहिनीबाटै सुरु गरौँ. पत्रकार, कलाकार गीता र राम्रो लेख्छिन् पनि, गाउँछिन् पनि. अब सन्तोषजी, लोकप्रियले गाएको मैले गीत सुनेको छु, तपाईँले सुन्न पाउनु भएन, तपाईँले सुने भए रेकर्ड भइहाल्थ्यो होइन. अब सन्तोष श्रेष्ठ र सागर अधिकारी शरद, दुई लोकप्रिय सङ्गीतकार र भिनाजुले जति पनि गीत सङ्गीतमा वर्ल्ड रेकर्ड राख्नु भएको छ उहाँहरूकै सङ्गीत हो है. अब मेरी प्रियालाई सार्वजनिक गरौँ. फुलले छोपिएको छ सबैले. अब प्रमुख अतिथि खेमनाथ दाहाल सँगसँगै चुडामणि देवकोटाज्यू, राजेश लेकालीज्यू, अब अगाडि आउन सन्तोषजी, सबैले सबैले बाबुजी, कृष्णजी, सबैभन्दा पहिला
अहिले के छ भने किताबहरू देवकोटा सर हामी त सधैँ यहाँ साथ दिन आउँछौँ होइन त्यस्तै बडी पुराणका मित्र र अरू धेरैजना यहाँ हुनुहुन्छ तपाईँजीदेखि लिएर कृष्णजीदेखि लिएर सन्तोषजीदेखि लिएर र यो सर्वप्रथम टिआर उपाध्यायलाई यो जुन अहिले उपन्यासको एउटा प्रकाशनको माहौल छ केही अगाडि मात्र थुप्रैवटा उपन्यासहरू विमोचन भयो नयाँ नयाँ राइटरहरूको जस्तो निराशा तामेको नीति भन्ने उपन्यास लोकार्पण भयो अरू थुप्रै र त्यसै बिचमा मेरी प्रिया आएको छ र अहिले सर्वाधिक रूपमा बिक्री हुने कृति भनेको विधा भनेको उपन्यास हो नियात्रा हो र कथा हो र डिआरलाई म यसको लागि सर्वप्रथम म हार्दिक बधाई ज्ञापन गर्छु र यो उपन्यास चाहिँ सबैले पढेर उहाँलाई प्रतिक्रिया दिन र खास गरेर यो उपन्यासको प्रचार प्रसारमा सबैले सहयोग गर्न पनि म आग्रह गर्छु र डिआरको धेरै यस्ता कृतिहरू प्रकाशन भएका छन् तीमध्ये एउटा यो उत्कृष्ट कृति आएको छ र केही समयमै नरेश भाइले भने जस्तो केही समयमै उहाँको चाहिँ अर्को कृति र त्यसपछि इन्टरनेसनल अवार्डमा थप सङ्ख्या हो 101 पुग्ने भनौँ न 6-7 महिनाभित्रमा 101 पुग्नु भनेको नट ए जोक त्यसको लागि गर्दा त्यसको लागि पनि अघि बधाई ज्ञापन गर्छु र म डिआरज्यूलाई एउटा के आग्रह गर्छु भने अहिले हामीले नेपालमा चाहिँ नेपाल भारत साहित्य महोत्सव गर्दैछौँ त्यो चाहिँ मेरठ लिटरेरी फेस्टिभल जुन मेरठमा कार्यक्रम हुन्छ अन्तर्राष्ट्रिय स्तरको अघिल्लो वर्ष मात्र हुँदाखेरि 12 देशका प्रतिनिधिहरू त्यसमा आए हजारौँको सङ्ख्यामा त्यहाँ उपस्थिति हुन्छ त्यो चाहिँ हामी नेपालमा पनि गर्दैछौँ फेब्रुअरीको अन्तिम हप्तामा र डिआरका सबै हामी त्यहाँ पुस्तक प्रदर्शनीहरू पनि गर्छौँ र त्यो पुस्तक प्रदर्शनीमा डिआरज्यूले आफ्नो सबै कृतिहरू त्यहाँ प्रदर्शन गर्न सक्नुहुनेछ म त्यो पनि आग्रह गर्छु र डिआरज्यूलाई फेरि पनि बधाई ज्ञापन गर्छु यो खुसीको कुरा हामी बिच आज सेयर गर्नुभएको छ र आजदेखि यो डिआरको सम्पत्ति भएन है यो सार्वजनिक सम्पत्ति भयो 50 वर्षपछि फेरि उहाँको यसमा कुनै हक पनि हुँदैन यो सार्वजनिक हक हुन्छ र यस्ता कृतिहरूलाई मैले पहिले पनि भनेको छु राज्यले कुनै हामीलाई सुविधा दिएको छैन राज्यले दिनुपर्ने जुन दायित्व छ वहन गर्नुपर्ने दायित्व छ त्यो दायित्व पुरा भएको छैन जस्तो नेपाल प्रज्ञा प्रतिष्ठान एउटा छ त्यसको पनि बजेट सीमित छ त्यसले पनि एउटा भर्खर नेपाल भारत को सहयोगमा चाहिँ एउटा लाइब्रेरी अहिले 2 बनाएको छ र त्यसमा 2 तला थपेर यस्ता सबै कृतिहरूलाई डिजिटलाइज गरेर चाहिँ राख्ने योजनामा छ अहिले जस्तो हामी कहाँ के हुन्छ भने पहाडी जान्छ पहिरो जान्छ भूकम्प जान्छ आँधीबेरी सबै आउँछ नि त त्यस्तो बेलामा जस्तो चन्द्रजीको सारा घरमा भएका सारा किताबहरू नै बगाइदियो पहिरोमा गइदियो उहाँसँग रेकर्ड पनि छैन कतिको त्यस कारणले यस्ता किताबहरूलाई सुरक्षित गर्ने हामी कहाँ चाहिँ त्यस्तो उपायहरू पनि सरकारले दिनुपर्छ खोजिदिनुपर्छ र यस्तो किताबको बिक्री वितरणको लागि साह्रै समस्या छ यो जस्तो भुडी पुराणले त प्रकाशन गर्यो र उसको त आफ्नो एउटा च्यानल छ तर धेरैको कृतिहरू पसलमा राख्न पनि मान्दैन कतिको राख्ने त त्यस कारण त्यो एउटा समस्या छ अर्को कुरो के छ भने यस्ता कृतिहरू निकाल्दाखेरि जस्तो डिआरजीको अहिले यो समात्ने बित्तिकै हलुको छ हेर्दाखेरि आकर्षण छ भित्र यो सबै हेर्नुहोस् न कति यो गेटो पनि राम्रो छ होइन यस्ता कृतिहरू पढौँ पढ्नु लाग्छ र दराजमा सजाउँ सजाउँ लाग्छ होइन र यस्ता कृतिहरूलाई बाहिर पठाउनलाई पनि वेटको हिसाबमा पनि जस्तो खास गरेर विदेशमा हामीले विदेशमा किताब पठाउने समस्या हुन्थ्यो अहिले यति सजिलो छ अब यसलाई अनलाइनमा पनि हाल्नुहोस् भन्ने म चाहन्छु किनकि अहिले हामी 100 बढी देशहरूमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आफ्नै शाखाहरू छ र त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ हाम्रा लेखक कविहरू हुनुहुन्छ भनेपछि विदेशमा पनि यस्ता किताबहरू पुग्यो भने र अझ
यसलाई अनुवाद गराएर म त डिआरजीलाई के एउटा आग्रह पनि गर्छु भने जुन हामी नेपाल भारतको साहित्य महोत्सव गर्दैछौँ त्यहाँ 150 जना त इन्डियन राइटर मात्रै आउँदैछन् अरू विभिन्न आउँदैछन् र त्यस्तो बेलामा यसको हिन्दी अनुवाद गर्नुहोस् एउटा भारत भनेको बजारको हिसाबमा बिक्रीको हिसाबमा ठुलो बजार हो यहाँ हामी 1000 किताब बेच्न हामीलाई समस्या हुन्छ भने त्यहाँ त एकतालमा लाखौँ प्रति बिक्री हुन्छ र त्यो अवसर हाम्रो नेपाल भारत साहित्य महोत्सवमा यहाँले विमोचन गर्न सक्नुहुन्छ लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठजीमा हामी आएका छौँ कार्यक्रमका प्रमुख अतिथि खिमनाथ दालज्यू आजका नायक विश्व कीर्तिमानी व्यक्तित्व डाक्टर डिआर उपाध्यायज्यू चुडामणि देवकोटाज्यू राधेश्याम लेखालीज्यू विष्णुप्रसाद राजुलीज्यू जसका प्रकाशक हुनुहुन्छ सागर अधिकारीज्यू लगायत उपस्थित सबैमा हार्दिक नमस्कार र एउटा सर मैले एउटा पाठकको दृष्टिकोणबाट जसरी यो किताबलाई पढेँ त्यो कुराहरू म राख्दैछु सर्वप्रथम यो किताब हेर्दाखेरि नै आकर्षक देखिन्छ क्या पहिला यो गातो राम्रो भयो भने भित्र छिर्न मन लाग्छ यो गातो नै झुर टाइपको भयो भने भित्र पनि झुरै छ कि जस्तो लाग्छ त्यसले गर्दा यो यति आकर्षक तरिकाले सजाइएको छ मलाई के लाग्यो भने यो कसले आवरण तयार गर्यो होला भनेर हेरिरहँदाखेरि भुँडी पुराण डेक्स लेखा छ तर कुनै प्रसङ्ग छ होला होइन तर समग्र रूपमा यो पहिल्यै यहाँदेखि नै ढङ्ग पुर्याएको छ यसलाई व्यावसायिक हिसाबले पनि उत्कृष्ट बनाउन सकियोस् भन्ने हो भन्ने मलाई लाग्छ भित्र छिरिसकेपछि जसरी डक्टर डिआर उपाध्यायज्यूले योभन्दा अगाडि 11 उपन्यासहरू प्रकाशन गर्नुभयो उहाँका बाहिर आयो यो 12 उपन्यास आयो त्यसको लागि सर्वप्रथम डक्टर डिआर उपाध्यायज्यूलाई अन्तर्हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्दछु हेर्दै पढ्दै जाँदाखेरि अगाडिको उपन्यासहरू पनि जसरी पढ्दाखेरिको जुन आकर्षण थियो त्यो आकर्षणमा चाहिँ कुनै पनि कमी आएन तर त्यो लेखनको उचाइ चाहिँ धेरै माथि पुगेको चाहिँ अनुभव गरेँ मैले यसभित्र छिरिसकेपछिको जुन त्यो उहाँको लेखन कल्पनाशीलता र यो जुन वाक्य गठनदेखि यसभित्रको लेखनको शुद्धता भाषिक हिसाबले पनि असाध्यै राम्रो ढङ्गले सम्पादित पुस्तकको रूपमा आएको चाहिँ यसलाई मैले महसुस गरेँ एउटा भाषाको विद्यार्थीको हिसाबले र यो किताब जसरी धनकुटाबाट त्यो खेलमा दुई पात्रहरूलाई सुरुवात गरेको आकर्षण छ एउटा केटा सौगात खेलकुदबाट अगाडि बढिरहेको छ भने सृष्टि चाहिँ सृष्टि र सौगात बिचको जुन आकर्षण कहाँबाट सुरु हुन्छ त भन्दा उसको नृत्य देखेर सौगात आकर्षित छ भने सौगातको खेल देखेर सृष्टि आकर्षित भएर अगाडि बढेको कथा विभिन्न ढङ्गबाट यो सबै भन्यो भने त फेरि किताब पढिँदैन तर सारांशमा त्यहाँबाट अगाडि बढ्दै बढ्दै गएको कथा पछाडि गएर उनीहरू त्यो एक प्रकारको शुभचिन्तक फ्यानहरू चाहिँ प्रेममा परिणत हुन्छन् उनीहरू अनि गएर पछि अब अहिलेको प्रविधिलाई साथमा लिँदै मोबाइल किन्ने घटना जुन परिवारलाई रिझाउने कुराहरू छ बडो आकर्षक छ यहाँभित्र पढ्दाखेरि उसले घरमा भन्ने तरिका मोबाइल किन चाहियो केटा र केटीले भन्ने तरिका उनीहरूको अनि त्यो मोबाइल आइसकेपछि कुरा कतिखेर गर्ने भन्ने हुन्छ अनि साँझ 10-11 बिच भन्ने पनि छ किनभने 10 बजेपछि अरू सुतिसक्छन् परिवारका डिस्टर्ब नहोस् भन्ने हिसाबले त्यो गजबको घटना छ एकदम पढौँ पढौँ लाग्छ अनि तिनीहरूको त्यो कुराहरू डेभलप हुँदै हुँदै जाँदा मोबाइल नकिन्ने किन्ने ठुलो त्यहाँ द्वन्द्व पनि चल्छ घरमा त्यो सबैको परिवारमा हुन्छ त्यो रियलिस्टिक स्टोरी जस्तो अनि त्यसपछि त्यसबाट तिनीहरूको प्रेम अगाडि बढ्दै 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 जाँदाखेरि उनीहरू भागेर कहाँ जाने त भन्दाखेरि उनीहरूले गर्ने निर्णय भनेकै काठमाडौँको एउटा विशाल जनसागर भन्दा 50-60 लाख मानिस बसिन्छ भन्ने यहाँ पल्लो कोठाको कुनै पनि घटना पल्लो कोठाको मान्छेलाई थाहा हुँदैन त्यस्तो ठाउँमा आइपुगियो भने मात्रै सुरक्षित भइन्छ र हाम्रो प्रेमको बारेमा अहिले छताछुल्ल हुँदैन भन्ने खालको कुरा हुन्छ अनि आउँदै गर्दाखेरि अब आफन्तहरूलाई भन्न पनि डर छ र उनीहरू चाहिँ एउटा होटेलमा आएर बस्ने कुरा हुन्छ होटेलमा बस्दै गर्दाखेरि समस्या के आइलाग्छ भने दुईवटा घटनालाई बडो चतुर ढङ्गले डक्टर साहबले यसमा चाहिँ जोड्नुभयो जस्तो लाग्छ त्यो कालखण्डमा यो स्टोरीमा जोडिनु पर्थ्यो एउटा यति हुँदा हुँदै नेपालमा कोरोनाको असर सुरु यसको प्रभाव सुरु हुन्छ र अनि त्यो होटेलबाट उनीहरू 2 दिनपछि भाग्नुपर्ने या चाहिँ छोड्नुपर्ने उसले जानकारी गराउँछ होटेल व्यवसायीले उनीहरू छोड्नुपर्ने अनि त्यो प्रेममा यति
त्यसले अप्ठ्यारो ल्याउँछ, उनीहरू यति मस्त जिन्दगी बिताउन सुरु गरेका हुन्छन् एक दुई दिन, तलबाट बेलले यति डिस्टर्ब गर्छ त्यो प्रेमी जोडीलाई, तर पनि छोड्नुपर्ने हुन्छ, व्यवस्था हुन्छ, अनि आफ्नो परिवारहरू को त्यो अङ्कलहरूलाई खोजी गर्छ, उसले लिन आउँछ, किनभने त्यो कोरोना समयमा त्यहाँ बस्न पाउने कुरा पनि हुँदैन, त्यो बडो राम्रो ढङ्गले यसमा प्रस्तुत गरिएको छ। र उनीहरूको पछि अब के गर्ने भन्ने खोजी हुँदै हुँदै जाँदाखेरि परिवारहरू फेरि यता चाहिँ अत्यन्त आक्रान्त भइसकेको हुन्छ, दुखी भइसकेको हुन्छ, कता गए, कहाँ हराए यस्तो भन्ने, मोबाइल अफ हुन्छ उनीहरूको, अनि त्यो परिवार पछि भेट भयो भन्ने जानकारी भइसकेपछि के गर्ने त भने सानै उमेरमा अहिले तुरुन्तै बिहे त नगर्ने भन्ने हुन्छ। अनि केटीले बडो राम्रो प्रश्न गर्छ त्यहाँनिर सृष्टिले, हामी भेट्न पाइन्छ कि पाइन्न, होइन अब अहिले आफ्नो ढङ्गले त्यो कस्तो भने त्यो एउटा एक प्रकारको त्यो अनोन ढङ्गले क्या त्यो मथा पाउँदो ढङ्ग कस्तो राम्रो, त्यो जुन उमेरमा जे कुराहरू हुन्छ त्यो कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अनि त्यसपछि अगाडि बढ्दै बढ्दै जाँदा पछि चाहिँ तिमीहरूको र हाम्रो चाहिँ कुनै त्यो कुनै पनि लेभल नमिल्ने या जात भात पनि नमिल्ने, आर्थिक हैसियत नमिल्ने भन्ने पनि कुराहरू छ, तर त्यो कुराहरूलाई उनीहरूको प्रेम प्रगाढ भइसकेपछि त्यो कुरालाई घर परिवारले अवरोध गर्यो भने मृत्यु पनि हुनसक्छ, जसको कारणले रुकुम र जाजरकोटका घटनाहरू भए, त्यो परिवारले प्रेममा मान्छे मान्छे मात्रै हो, अरू कुरा चाहिँ सब बकवास कुराहरू हुन् भन्ने कुरा त्यो परिवारले फिल गर्न सकेको भए, त्यो समाजले फिल गर्न सकेको भए, र त्यो नेतृत्वले यति लज्जास्पद कुराहरू आयो कि त्यो संसद भवनमा पनि हेऱ्यौँ हामीले, कसैको प्रेममाथि पोलिटिक्स गरिने हाम्रो समाज छ आज पनि, त्यसले गर्दाखेरि संसद अवरुद्ध हुने कसैको प्रेमको कारणले कि त्यसलाई सहज स्वीकार्नुपर्ने हो नि, त्यति गरेको भए सायद त्यो दृष्टिकोण नभइदिएको भए त्यो मर्ने थिएनन् कि, त्यो प्रेम चाहिँ अमर हुन्थ्यो कि उनीहरूको भन्ने जुन कुराहरू, त्यो घटना र कोरोना दुईवटै कालखण्डका विकराल अवस्थालाई जसरी उहाँले जोड्नु भएको छ, यो उहाँको धेरै राम्रो उपलब्धि हो लेखनको पनि भन्ने लाग्छ। सर पढ्दै जाँदाखेरि कतै कुनै खालको पनि यो के लेखेको होला भन्ने पनि छैन, सरल तर गहन कुराहरू आएको हुनाले अत्यन्तै खुसी लाग्यो। र मलाई के लाग्छ, अघि जुन नरेश सरले भिनाजी स्मार्ट हुँदै जानु भएको छ भन्नुहुन्छ नि, मलाई लाग्दैन त्यो यो भित्र चाहिँ उहाँ यति गहिरेर जानुभएको छ कि त्यति उमेरको एउटा टिनेजरको कुराहरू यहाँ आइरहेछ भने पक्कै मान्छेले के सोच्छ, त्यो कल्प के कल्पना गर्छ त्यो नै व्यक्त गर्छ या लेख्छ, त्यसले गर्दा उहाँ चाहिँ 24 धेरै माथि चाहिँ मलाई पनि लाग्दैन अझै सोचको हिसाबले, त्यसले गर्दा पनि र मलाई के पनि लाग्छ भने सत्य कुरा नढाँटेर भन्यो भने यो किताब पढ्नेहरू पनि तिनै उमेरका मान्छेहरू हुन् जस्तो लाग्छ। यो किताब लगेर कतिजनाले साँच्चीकै आज हामी यहाँ कति 20-22 कतिजना छौँ, हामीले 100% पढेर कतिजनाले डक्टर साहबलाई यसको प्रतिक्रिया दिन्छौँ होला, पढ्दैनौँ घरमा गएर। किताब चाहिँ एकदमै प्रकाशित छ बजारभरि, तर पठन संस्कृति डेभलप भएको छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने गयो डक्टर साहबसित अहिले फोटो खिच्छौँ हाल्छौँ के नै जस्तो, ए भयङ्कर छ तपाईँको भनेको छ, लेखक पनि फुर्किया छ प्रकाशक पनि फुर्किया छ, तर भित्र बुदु कति गुणस्तरमा गयो, पढ्यो कि पढेन होइन, त्यसले गर्दाखेरि मैले त्यो देख्छु, यो चाहिँ वास्तवमा यो अर्को विकृति छ, किताब नपढ्ने लेखकलाई फुर्काउने त्यसपछि ए भव्य छ भन्ने, अब मैले लेखेँ भने म पनि फुर्किन्छु, योभन्दा कमसेकम हामीले पढौँ, दुईजना मान्छेले नै पढेर यसको राम्रो नराम्रो पक्ष के छ त्यो कुराहरू उहाँलाई भनिदियो भने आगामी दिनमा अझ राम्रो हुँदै जान्छ भन्ने लाग्छ। यति यस्तो व्यस्त समयका बावजुद कसरी 12 किताबहरू लेख्नुहुन्छ होला, यो कसरी सोच्नुहुन्छ होला, यत्रो विश्वकृति गर्ने कामहरू छन् होइन, त्यसले गर्दाखेरि यो उहाँको लेखनको लागि म अन्तर्हृदयदेखि फेरि सेल्युट गर्न चाहन्छु। मिठो सुमधुर सङ्गीत गर्ने मान्छे, यति मजाले बोल्ने वाचक पनि हुनुहुँदो रहेछ, स्टोरी टेलर पनि हुनुहुँदो रहेछ, आज यो तपाईँको अर्को प्रतिभा हामीले देख्न पायौँ, साह्रै खुसी लाग्यो। र अहिले साँच्चीकै अब किताबहरू पुस्तकहरू एकपछि अर्को गएर प्रकाशनमा आइराखेका छन्, पाठक घट्दो छन्, यो सँगसँगै गीत सङ्गीत पनि आएको आएछ, गीत सङ्गीत सुन्ने मान्छे पनि कम हुँदै गएको छ, यो सबैतिर यस्तो देखिया छ। अब कुनै कुरा बनेको हुन्छ हेर्नुपर्ने कुरा, दर्शक पनि घटिरहेका छन्, चलचित्रकै दर्शकहरू घटिरहेका छन् अन्य हिसाबमा पनि, अब यो अहिले कमी भइरहेछ, विविध कारणले पनि हुनसक्ला, तर यो संस्कृति हामीबाटै सुरु भयो भने वृहत रूप पुग्लिन्छ जस्तो लाग्छ मलाई। र अब सन्तोषीले बडो गम्भीर प्रश्न हामी माझ नै छोड्नुभयो कि यो किताब लगेपछि हामी पढ्छौँ भनेपछि अब भिनाजुलाई फोन आउँछ कि आउँदैन, होइन कुरो पनि यो धेरै धेरै धन्यवाद सन्तोषजीलाई। र अब म आदरणीय दाजु चुडामणि देवकोटाज्यूलाई शुभकामना शुभेच्छाका सबैका लागि आग्रह गर्छु।
बधाई दिन चाहन्छु आजका नायक गाई साहबलाई। म यसकारण खुसी छु कि उहाँ जब म गीत गाएर नेपालको अध्यक्ष थिएँ त्यति बेला गीत गाएर नेपालको आजीवन सदस्य हुनुहुन्थ्यो, उहाँलाई एउटा गीतकार रूपमा चिन्छु र म एउटा परिवारको एउटा सदस्यको यो सफलता देखेर म आफै पनि खुसी छु। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको बारेमा कति बोल्नु सधैँ धेरै बोलिसक्यो। यो भाषा साहित्य भनेको हाम्रो परिचय हो, हाम्रो आफ्नो भाषा छ, आफ्नो मौलिक संस्कृति छ, आफ्नो गीत सङ्गीत छ, त्यस कारण हामी नेपाली छौँ, हाम्रो पहिचान दिने भने यसैले हो, नत्र हाम्रो हुन त कतै हामी नेपाली छौँ कि हाम्रो नेपाली भाषा छ। त्यस कारण त्यसको प्रवर्धनमा यसको विकासमा यसको चाहिँ उसलाई भण्डारालाई समृद्ध बनाउनमा हामीले ठुलो योगदान गर्नुभएको छ, यो त सधैँ छ। तर गीत सङ्गीतको माध्यमबाट उहाँले देशकै परिचय बढाउनु पर्यो, सिङ्गो देश विश्वमा। अहिले नरेश भाइले भन्दै गर्दाखेरि म त बडा यस्तो मत गएको थियो खुजेर गदगद नेपाल के गीतमा चाहिँ एक नम्बर हो नि त गोल्ड गोल्डमा। यो त्यो वास्तवमा राज्यले नचिनेको हिरा हो, यो त्यो हिरालाई अब नेपाल राज्यले चिनेको छैन, अब कुनै दिन त चिन्ला काँक साहब चिन्ला चिन्नु पनि पर्छ, नचिने पनि सेटिस्फाई हुनु परेछ हुनु पऱ्यो। त्यस कारण हामी सम्पूर्ण स्रष्टाहरूको तर्फबाट पनि यहाँलाई म हार्दिक धन्यवाद दिन्छु, आभार व्यक्त गर्छु। हाम्रो देशको यत्रो राम्रो प्रतिनिधित्व गरिदिनु भएको छ, देशको चाहिँ गौरव बढाइदिनु भएको छ होइन सर। अन्त अर्कोतिर अर्को मान्छेको गौरव बढाउने सारा कति देशमा फैलिएको छ हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज कति देशमा छ त्यस्ता हस्तीहरूको बिचमा बसेर बोल्नु पाउँदा मलाई नै खुसी छ। अब डाक्टर साहबको बारेमा जति बोले पनि सकिँदैन, अब अहिले म शुभकामना दिन्छु, यो किताबको सफलताको शुभकामना छ। प्रकाशक ज्यूलाई पनि उहाँको एकदम यो रेकर्ड बिक्री होस्, यो किताब कमजोर सुन्दाखेरि 1,00,000 कपी बिक्री भएर 6 महिना भन्ने सुन्न पाइयोस् है। वास्तवमा अब पठन यो चाहिँ हाम्रो बिग्रिया छ, तर अहिले पढ्ने मान्छे चाहिँ छन् है, नभए चाहिँ होइन। उपन्यास जब बजारमा आइरहेछ भनेपछि यो आख्यान चाहिँ बिग्रियो, किताब त्यो आख्यान बिक्री भइरहेछ, बरु नपढ्ने चाहिँ कविता जाएको रहेछ, कविता चाहिँ बिग्रियो रहेछ, छाप्नु पनि मान्दा रहेछ है प्रकाश आफू लेख्ने गीत र कविता लेख्ने मान्छे पनि त्यसैले अब कवितातिर पनि यो चाहिँ जो उहाँको हात चलिरहेछ। अब उपन्यास त अब यो 9 कतिको छ, यो 12 उपन्यास हो। अब यो उपन्यास उहाँ बहुआयामिक गीत सङ्गीत अरू भने बहुआयाम छ, सबै क्षेत्रमा सबै विधामा उहाँको निरन्तरता रहोस्, सफलता मिलोस्, देश विदेशमा उहाँको यस कीर्ति फैलियोस्। बधाई छ, शुभकामना छ, धन्यवाद। अब म प्रमुख अतिथिज्यूलाई आफ्ना शुभकामना शुभेच्छाका सम्पर्क लागि आग्रह गर्छु। वरिष्ठ साहित्यकार कुराकानी भयो, सबैजना परिचित हुनुहुन्छ र यो पालन मलाई यहाँ बोलाउनु हो, स्थान दिनुभयो, त्यसका लागि म आभारी छु। बिहारजीको बारेमा धेरै भन्नु किनभने उहाँको मेरो 20 वर्ष अगाडि कुनै कारण र म धेरै कुरा भन्नुलाई भनेर आइरहेको थिएँ, भट्टराई भाइले भन्नुभयो, राणी सरले भन्नुभयो, अब खास कुरो भयो, अब मैले जे भन्नु छ त्यो कुरो सबै भनिसक्यो। अब रिपिटमा पुग्छु किताबको लागि धेरै धेरैको लागि त्यो यो किताब अति सफलतामा आओस्। अब किताबको शुद्धा शुद्धि राम्रो नराम्रो भन्ने कुरा भुँडे पुरा अगाडि भइरहेको छ, किनभने जब भुँडे पुराले हात हाल्नु है अब यो चर्चित छ, अवश्य कोइराला सरले भने 6 महिनामा हामीले 1,00,000 कति बिको भन्ने कुरा अवश्य सुन्नु पाउनुहुन्छ, होइन त्यो भाइरल चलाउने मान्छेहरूले भाइरल भन्ने हो, हामी अझै आश्वस्त भयौँ है। अब यो अलिकति म किन कसरी प्रसन्न जोड्छु भने हिजो मलाई 11 बजीतिर कृष्णभूषणजीले फोन गर्नु खेल्छन् काठमाडौँ कहिले आउने भनेर म विराटमा पर्थेँ। त्यो कृष्णजी त्यसो भनेपछि म आज आउँदैछु भने मैले होइन सर यस्तो कार्यक्रम छ भनेर म
म वास्तवमा कार्यक्रममा लेखा दिदीलाई पनि थाहा छ एकदम नहिँड्ने मान्छे कृष्णजीले फलाना स्वरको कृति विमोचन गर्नुपर्छ आउने आउने कार्यक्रम छ भने नाम राख्नु सर भन्नुभयो सरको भनेपछि मैले हुनु भन्ने विश्वविख्यात मान्छे अगाडि जहाँ बत्ती छ होइन जहाँ सूर्य छ त्यहाँ बत्तीले हात फिजाउन खोजेको हुन्छ अब मैले आउँछु भने आएँ आएपछि कृष्णजीले मलाई 4 बजेतिर यो किताब दिनुभयो र मैले यो किताब अहिले 9 बजीसम्म पढिसकेँ सबै किताब पढिसकेँ अब यो किताबको सम्बन्धमा म प्रवेश गर्छु किनभने नयाँ कुरा होइन कुहिरो भन्दा खोजेको कुरा चाहिँ अहिले कृतिभित्रको कुरा छ र उहाँलाई अहिले मैले अब महान व्यक्तित्व भनेर विश्राम दिएँ उहाँका पक्षमा अब यो किताबको सन्दर्भमा मैले जब किताब किताब सरस्वती हेर्दा के छ भने एउटा केटा र केटीको प्रेमको कुरो छ वास्तवमा पनि यो नवप्रवेशी लभमा प्रेममा भनौँ प्रेममा नव प्रवेशी यौन अवस्थामा प्रवेश गर्न आँटेका केटाकेटीको विषय अहिलेको परिप्रेक्ष्यमा त्यो वर्गले पढ्ने किताब हो यो किताबमा अर्को एउटा कुरा के छ भने उहाँले यो किताबलाई यस्तो ठाउँमा राख्नुभएको छ प्रेम र माया फरक कुरा पनि छ प्रेम भनेको एउटा स्टेज पछि हुने कुरा हो माया भनेको जन्मिँदै आउने कुरा हो जब आमाले छोरालाई माया गर्छ प्रेमिकाले प्रेमीलाई प्रेम गर्छ त्यो प्रेम र मायाका बिचमा लेखिएको किताब एउटा पन्तुभित्र लेखेको उनीहरूले बुनेको किताब छ यो अब हामी प्रेमलाई पनि यसरी परिभाषित गर्न सक्छौँ प्रेमलाई पनि म 4 प्रकारको जस्तो माया प्रेम भावनात्मक प्रेम त्यस पछाडि हेर्नु के छ भनेदेखि कर्तव्यपरायण प्रेम विविध प्रेमहरू छन् स्थित र स्थित परिवर्तित हुन्छ र समर्पित प्रेम प्रेमिकाले प्रेमीसँग प्रेम गर्छ उसले पाउँदैन तैपनि समर्पित हुन्छ समर्पित प्रेम हामी प्रेमलाई यसरी परिभाषा गर्न सक्छौँ अब यो एउटा के हो भने विश्वको स्टेजको एउटा प्रेम छ यो प्रेम वास्तवमा यो किताब उहाँलाई म अहिले पनि एउटा के सुझाव दिन्छु भने अनुरोध गर्छु भने यो किताब अधुरो छ यो किताब के मानेमा अधुरो छ भने यहाँ पछि के उहाँ जस्तो धारावाहिक लेखकले यसपछि अब सेकेन्ड सेटमा मेरी प्रियाको दोस्रो चरणमा लेख्नुपर्छ ती केटाकेटीको बिहे भयो कि भएन बिहे भयो भनेदेखि चाहिँ कसरी तिनीहरूले आफ्नो प्रेम जीवन सफल पारे प्रेम जीवन सफल पारे भनेदेखि चाहिँ त्यो किताबले सफल प्रेम प्रेमिका बन्न आश्वस्त गर्छ असफल भयो भनेदेखि ए प्रेम गर्नु हुँदैन है समयमै सतर्क हुनुपर्छ त्यो त्यो विधामा उहाँले फेरि त्यो कुराहरू देखाउनु पऱ्यो मेरो विचारमा सरसित अनुरोध यो चाहिँ खस मैले चाहिँ यसलाई खस पार्टमा प्रेम मानेको छु एउटा अर्को कुरो यो सामाजिक परिवर्तनको चेतना राखेको छु यति हुँदाहुँदै पनि उहाँले अन्तिममा हामी जस्ता अलिक बुढाहरूलाई पनि त केही त फराइदिनु पऱ्यो के दिने त केटाहरूको प्रेम त त्यो मात्रै देखा राख्नु हुँदैन हामीलाई त गौण कुरो के छ त यसमा भनेर हामी हेर्छौँ त्यो गर्दा उहाँले के सामाजिक परिवर्तनको चेतना केटीको काका मात्र चेतना पुलिसको जुन इन्सपेक्टर सब इन्सपेक्टर छन् उसले आफ्नो कर्तव्यबोधको चेतना अहिलेको समाज परिवर्तनको चेतना हामीले अब के भने मुलुकी ऐनमा ल्यायौँ एकातिर भने अर्कोतिर हामीले के गर्यौँ हाम्रो के भनेदेखि चाहिँ वेदमा पनि छुवाछुतको कुरा छैन जातिपातको कुरा छैन तथापि हामीले छोड्न सकेका छैनौँ अमेरिकामा हजुर म सानो दृष्टान्त दिन्छु हामी यहाँ अमेरिका यस्तो उस्तो भनेर कुरा गर्छौँ अमेरिका एउटा प्रोफेसर बुझिनु मलाई के भनिनु भने होइन यो सबै हेर्नु यी स्पेनिसहरू आएर हाम्रो मुलुक सत्यानाश गर्दा कहाँ हामी यस्तो नम्यता मन पराउँछौँ र आजसम्म पनि हामी यति सचेत भएर पनि जाति प्रथाको यो जाति प्रथा विभेदको अन्त्यको एउटा पुस्तक पनि हो उहाँले अन्तिममा त्यो कुरो लेख्नु भएको छ के लेख्नुभयो त उहाँले खालि प्रेम ल मात्रै एक कुरा लेखेर केटाकेटीले 14-15 वर्ष केटाकेटीले पढ्ने किताब पनि लेख्नुभएको हो त अब केही त हुनुपर्छ भनेर यो कुरा पनि पाएँ होइन कि कर्तव्य बोध गर्नु पनि पर्छ त्यसमाथि पनि विभेदता भन्ने कुरा हटाउनै पर्छ सबैले आफ्नो पात्रहरू सबैले आफ्नो कर्तव्य निर्वाह गरेका छन् केटाले केटीप्रतिको माया छोडेको छैन प्रेममा मात्रै अन्ध भएर काठमाडौँ गएर पनि काकाले फोन गर्दा आमाप्रतिको सहानुभूति उसको यथावत छ केटीको त्यस्तै छ उनीहरू फर्किन पनि मानेका छन् यो सबै कुराले गर्दा के हो भने त्यो एउटा हाम्रो सरदार हाम्रो संस्कृतिको पनि उहाँले राम्रो परिचय छोड्नुभएको छ
अर्को कुरो यसमा एउटा प्रकट गर्न खोजेको कुरो आफू के छ भने जस्तै भए पनि छोराछोरी र आमा बाबुको माया भनेको माया र कसरी आमा बाबुले त्यस्तो भएको स्थितिमा पनि साम्य भएर चाहिँ छोराछोरीको सम्बन्ध सुदृढ गर्न सकिन्छ त्यो एउटा शिक्षा पनि हो यसरी यो किताब भनेको चाहिँ यो दृष्टिकोणले मैले किताब पाएँ र उहाँलाई पढाएँ यति विस्तृत पक्ष ओभर गरेर यो किताब लेख्नुको समेटेर है त्यसका लागि अझ फेरि पनि बधाई अर्को अर्को पार्टमा चाहिँ अझै हामी क्लियर कुन मार्ग लाग्थ्यो त भन्ने एक किताबको सेकेन्ड किताबको रूपमा दोस्रो भागको रूपमा भोलि प्रकाश यहाँ हुनुहुन्छ सरकार आफ्नो पढाउँछ आभार व्यक्त गर्दै खेमनाथ सरलाई धेरै धेरै धन्यवाद अब म सक्ने त उहाँ प्रकाशक भएको कारणले गर्दा अब हजुरकै पालो हो अब स्वयं लेखक उपन्यासकार विश्वकृति मान्य गीतकार डाक्टर टिआर उपाध्यायज्यू अब आफ्ना कुराहरू प्रमुख अतिथिज्यू अतिथिज्यू प्रकाशकज्यू सङ्गीतकारज्यू हाम्रो नरेश भाइ सम्पूर्ण विद्वत वर्गहरू तथा मेरा बाल सखाहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु उहाँहरू जस्तो बोल्न त मलाई आउँदैन केटाकेटी छु लेख्नमा पनि बोल्नमा पनि झनै केटाकेटी छु उमेरले 24 मैले यो किताब 12 वर्षको उमेर हुँदाखेरि जुन कल्पना थिए जुन साथीहरू थिए मेरा 7-8 क्लासमा पढ्ने मित्रहरू छन् यहाँ 10 क्लाससम्म पढ्ने त्यति बेला 8 क्लासका घटनाहरू प्लस त्यति बेलाका सोचहरू प्लस अहिले कोरोना कालको पिरियडहरू सम्पूर्ण कुरा समेटेर मैले किताब लेखेको थिएँ यो किताबमा कल्पना भने करिब करिब 40 वर्षको टिपोट गर्दै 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 आएर धेरै दिनपछि यो बनाइयो किताब हो र जब कोरोना सुरु हो त्यति बेला बनाएको किताब हो यो लेखेर सुरु गरेको दुई दिन त म पनि डिप्रेस परेँ के गरौँ के नगरौँ एउटा बिरामी छ कोट ढोकाबाट निस्किनै हुँदैन भन्छन् घरको मान्छेले निस्किनै दिँदैनन् अब मरिन्छ कि भन्ने हुन्छ एउटा टोलमा भयो भने सबले छिछि दुर दुर गर्छन् भन्ने अवस्था परेको अवस्थाको लेखेको किताब हो त्यति बेला लेखेर प्रकाशनमा दिएँ अब कोरोनाले गर्दाखेरि 1-1.5 वर्ष ढिलो हो प्रकाशनमा त्यसमा त केही छैन यो सामान्य अवस्थाले गराएको कुरा हो अब सिर्जना सम्बन्धी धेरै कुरा त बोलिसक्नु सङ्गीतकारज्यूले अध्यक्षज्यूले मेरो विषयमा म आफै पनि के बोलौँ र यसको दोस्रो फेज अवश्य आउँछ मैले त्यही कल्पना गरेर बिचमा छोडिदिएकै हो र अर्को लेखाली सरले जुन प्रस्ताव गर्नुभएको छ यसको थालनी चाहिँ मैले डाक्टर मोहन पोखरेललाई त्यो हिन्दीमा यसलाई उल्था गरेर कुनै किताबको जस्तै अब मैले दिइसकेको छु त्यो चाहिँ प्रकाशक दिल्लीसँग पनि कुरा भइसकेको छ सम्भवतः हजुरको समयभन्दा अगाडि पक्कै पनि मैले चाहिँ कल्पना गरेको कमसेकम दुई तिन भाषामा हो एउटा हिन्दी एउटा बङ्गाली एउटा तमिल तिन भाषामा गरौँ अब तिन भाषामै सकुला नसकुला थाहा छैन हिन्दी भाषामा चाहिँ हजुरको जनवरीसम्ममा पक्कै ल्याउँछु होला आउँछ होला कुनै भुइँचालो भएन भने आउँछ होला तपाईँको सबै माया छ प्रेम छ यो किताब मैले 14 वर्षको उमेर आफू भएर लेखेको किताब हो कपिल अब चाहिँ 24 वर्ष हुँदाखेरि लेखेको हो मलाई त्यो 24 वर्ष केटो भएर कसरी यो आकर्षणको लभ हुन्छ र एउटै सन्तोषजी यहाँ हुनुहुन्छ हाम्रो उहाँले कसरी तिन तिनवटा केटी घुमाउनुहुन्छ भन्ने कुराको मैले त्यो आकर्षणको लभमा चाहिँ नजाने है तलहरू भनेर मैले एउटा शिक्षा दिएको छु होइन नाम मात्रै तपाईँको पात्र तपाईँ होइन होइन अनि एउटा नयाँ नयाँ केटीले कसरी गर्छ त्यो कपी लभ पढ्ने पाठकहरूलाई थाहा होला त्यस्तो कुरा चाहिँ अहिले म भन्न चाहन्न यो किताबमा चाहिँ वास्तवमा 24 वर्षै भएरै लेखेको हो जहाँ 14 वर्ष भएरै लेखेको हो तर 14 वर्ष बन्न चाहिँ मलाई धेरै उकुस मुकुस भयो कि यो कोरोनाले गर्दाखेरि चाहिँ केही गरी पनि 14 वर्ष बसेँ चुलबुल चुलबुल गर्थेँ कहिले गाला चिमुट्थेँ कहिले श्रीमतीलाई जिस्काउँथेँ कहिले के गर्थेँ त्यो 14 वर्षको उमेर त ल्याउनु पऱ्यो नि त्यो नभएसम्म किताब लेख्न नसकिने अवस्था आयो कि त्यही भएर मैले टिनेज लभ देखाएको छु यहाँनिर र सेक्सुअल एफेयर पनि मैले देखाएको छैन किन 14 वर्षको उमेरमा हुँदैन विवाह पनि हुँदैन गार्जियनले एक्सेप्ट गर्छु पनि देखाएको छु र अन्तर्जातीय विवाहलाई पनि मान्यता दिनुपर्छ बाबा तिमीहरू पनि नबाट र बाबाआमाको प्रेम भन्ने सबै कुरा त उहाँले बताइसक्नुभयो मेरो बारेमा धेरै भन्न चाहन्न आइदिनु हो धेरै धेरै स्वागत छ र वैशाख 2 गतेसम्म 101 विश्व रेकर्ड पुऱ्याउँ सबैजीले माया सद्भाव राखिदिनु होला यति भनेर म आज सरस्वतीको वरदान वरदान सरस्वतीको वरद हो
सरस्वती को भरत पुत्र हजुर हुनुभएको र यो सधैँ रहिरहोस् र यहाँको लेखनले अझ पनि सबैको मन छुँदै सबैलाई जोड्दै अगाडि बढोस्। गीत सङ्गीत त छँदै नै छ यो लेखनबाट पनि। धेरै धेरै शुभकामना छु, जोरदार ताली डाक्टर अबका लागि। सबैलाई धन्यवाद दिँदै प्रकाशकको रूपमा आफ्ना कुराहरू राख्दै डाक्टर डिआर उपाध्यायज्यूसँगको यहाँको जुन सहकार्य अगाडि बढ्दैछ, अब यसपछिका नयाँ योजनाहरू के छन् ती कुराहरू पनि जानकारी पाऊँ म यो अपेक्षा राख्छु। कृष्णप्रसाद पराजुलीजी, बुढी पुराण प्रकाशनको अध्यक्ष। सबैलाई नमस्कार। हाम्रो प्रकाशन र डिआर म्युजिक क्रिएसन बुक संयुक्त आयोजनामा जुन कार्यक्रम यही हलमा हुने भयो त्यसको प्रमुख अतिथि सांसदलाई पाइयो, त्यसको लागि विशेष धन्यवाद दिनुहोस्। किन हामीलाई चाहिँ माया मुखमा गरेर यसरी छोटो समय पनि हामीलाई जुन समय दिनु त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र अब राजस्थान नेपाली सर हुनुभयो, बडा सर हुनुभयो, अब यहाँ मैले भर्खरै हाम्रो जम्मू क्षेत्रदेखि उहाँलाई मैले 22 वर्ष अगाडिदेखि मेरो साथी हुनुहुन्छ, किनभने अब यहाँ यो परिवेशले फरक ठाउँमा भेट्यो। त्यस कारणले लगातार यो काम गर्दाखेरि 2048 सालबाट आज 30 वर्षमा प्रवेश गरेर भुडी पुराण प्रकाशन धेरै नेतृत्वमा आजसम्म चलाएको हुनाले तपाईँहरूको बिचमा आउने जुन अवसर पाइयो त्यसको लागि म फेरि पनि संस्थाको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नरेशजीको कार्यक्रम धेरै सुनिन्थ्यो, नरेशजीलाई मेरो भुडी पुराण प्रकाशन पनि कुनै साथी मार्फत उहाँ मौका आउनु भएको थियो, तर यसरी जोडिने मौका चाहिँ भर्खरै भेट्यो। किन भन्दा नरेशजीलाई चाहिँ मैले अघि पनि भने तपाईँ चाहिँ यो मिडियाको एम्बेसडर हो, त्यस कारण यसलाई बनाउने र बिगार्ने काम चाहिँ तपाईँको भने मैले आउनु त्यस कारणले यसलाई कतिसम्म बुस्ट गर्न सकिन्छ यो तपाईँमा भर पर्यो। तपाईँहरूको साथीहरू हुनुहुन्छ, हामी प्रकाशकले मिडियामा गयो भने व्यवसाय गर्न आएको जस्तो सोच्नुहुन्छ, अघि नै कुरा उठाएको छ। त्यस कारणले तपाईँहरू मिडियाको साथीहरूले सहयोग गरिदिनु भयो भने चाहिँ हामीलाई किन राम्रो नराम्रो भनिदिनु, नराम्रो छ नराम्रो भनिदिनुहोस्। त्यस कारणले हामीले यो चाहिँ तपाईँहरूबाट आश गर्छौँ र यसरी हाम्रो संस्थालाई डिआर सरले अब यहाँ आइपुग्दाखेरि के भने हाम्रो एकजना सङ्गीतमा हुनुहुन्छ बसन्त थापा विद्यासी, उहाँको पनि एउटा मैले गीत उसको किताब छापेको थिएँ, होइन एकजना चाहिँ डाक्टर साहब हुनुहुन्छ तपाईँ जानैपर्छ दाइ भन्नुभयो, हुन्छ म जान्छु भने अनि आउने बित्तिकै घरमा ल्याएर हेरेको थिएँ, होइन यो मान्छेको किताब चाहिँ छाप्नैपर्छ भन्ने। किन भन्दा मलाई व्यावसायिक रूपमा भन्दा पनि जुन उहाँको हाइट छ नि त्यो हाइटलाई अझ माथि हाइट लाँदा मेरो संस्थालाई पनि त्यो हाइटले चाहिँ फाइदा पुर्याउँछ भन्ने हिसाबले हो। र मैले डिआर सरलाई के भनेको छु, मेरो पब्लिकेसन पनि छ, प्रेस पनि छ, र बजार पनि नेपालका 77 जिल्लामा हामी सिधै नै गर्छौँ, र म प्रकाश सङ्घको दोस्रो कार्यकालको महासचिव भएको हुनाले बुकको सिलसिलामा 8-10 देश पनि विदेश पनि जाने अवसर पाएको छु। र बुक के हो भन्ने कुरो चाहिँ मैले हङकङ एजुकेसनबाट चाहिँ थाहा पाएको छु। हाम्रो नेपालमा चाहिँ अघि नै मैले भने पठन संस्कृतिको विकास चाहिँ जनसङ्ख्या चाहिँ बढ्यो तर पठन संस्कृतिको विकास चाहिँ घट्दो क्रममा छ, यसलाई कसरी राज्यले अगाडि बढाउनु पर्ने अथवा राज्यमा नेतृत्व गर्नेहरूले अगाडि बढाउनु पर्ने त्यो अलिकति समस्याको विषय भएको छ। अघि नै राजेश अनुसारले भन्नुभयो किताब छापो मेरो किताब छ भनेर बाँड्दै हिँड्नु पर्ने परिस्थिति छ, त्यस कारण त्यो परिस्थिति नभइकन कम्ती नेपालमा वर्षभरि कतिवटा किताब निक्लिन्छ, अब एकैटै भनिएको छ एकैटै भत्ता खाने ठाउँ छ, त त्यस कारण सरलाई म भन्छु तपाईँ पनि सही छ नजानु होला बोलाएरदेखि, किन भन्दा नेपालमा निक्लेका किताबहरू दुरी कपी चाहिँ कति छन् भने वर्षभरि किताब किन्न सक्दैन, त्यसपछि पुरस्कार घोषणा गरौँ अलिक मजा आउँछ। तर के हो त भन्दा यहाँ को चाहिँ उहाँको वरिपरि घुम्छ त्यसलाई पुरस्कार घोषणा गर्ने दिने र यो परिस्थिति चाहिँ हामीले देखेका छौँ, कहीँ बिन्ती पत्र चढाउने, अब पोहोर त चिताउनुको घटना हजुरले थाहा पाइ नै सक्नुभयो होला। त्यस कारणले हामी बिन्ती पत्र चढाउने भित्र चाहिँ प्रकाशक कहिले पनि घटना प्रकाशन गएको छैन, अब कसैलाई त्यो बिचमा उहाँ त राम्रो छ। त्यस कारणले एकाडेमीले वर्षभरि निक्लेको किन हामी सेन्ट्रल लाइब्रेरी चाहिँ नेपालमा प्रकाशन ल्याएको त्यो आइसुन नम्बर छ, आइसुन नम्बर लिएका किताबहरू चाहिँ त्यहाँ उनीहरूले चाहिँ त्यति दुई कपि होइन उनीहरूलाई किन्न सक्दैन भने उनीहरू एकाडेमी डोनेटको रूपमा मागेर हो कि उनीहरूले वर्षभरिको किताब दिनु पऱ्यो, बल्ल चाहिँ कुन किताब ठिक हो भने पुरस्कार वितरण गऱ्यो भने चाहिँ विवाद रहेको हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यहाँ अहिले पुरस्कार पनि धेरै व्यक्तिवादी पुरस्कार छन्, त्यस कारणले यो किताबले पुरस्कार पाए कि पाएन भन्नुभन्दा पनि यो किताबले पाठकको मन जित्न सकोस् र भुडी पुराण प्रकाशनलाई किनभने हामी टेक्स्ट बुकमा काम गर्छौँ, जनरल बुकमा काम गर्छौँ, विभिन्न विधा हुन्छ त्यो भित्रको पनि, त्यो हुँदाहुँदै पनि लगभग 1200 टाइटलको बुक हामीले बनाइसकेका छौँ। किन भन्दा डिआर सरले अब मलाई त के खुसी लाग्यो भने यो 59 रोकियो है भने 101 चाहिँ पाउने भए त मैले त डरङ्ग फोटो छाप्ने हो त्यसपछि त्यो किताबको कभरै फेरिन्छ कि। र यस्ता यी किताब पनि अब उहाँले अघि नै सरले भनिसक्यो यसका पनि क्रमिक रूपमा जुन आउँछ अब धेरै अब उहाँले कति दिन सक्नुहुन्छ उहाँको अब उहाँले पनि समय दिनुपर्ने हुन्छ, त्यस कारणले उहाँले गरेको कामहरू सबै मैले काम गरिदिन्छु भनेर सरलाई मैले भनिदिइसकेको छु, उहाँले कति काम गर्नुहुन्छ भन्ने
यो छोटो समयमा पनि तपाईहरुले हामीले बोलाएको निमन्त्रणलाई यसरी स्वीकार गरेर तपाईहरुको चाहिँ अमूल्य समयलाई हाम्रो यो हामीले चाहिँ राखेको समयभित्र जुन हामीलाई माया गरेर आइदिनु भयो त्यसको लागि सम्पूर्ण हाम्रो यो पारिवारिक टिम भनेर अघि नै नरेश भाइले भनिसक्नु भएको छ. त्यस कारणले यो पारिवारिक टिमबाट यसलाई बुस्ट होस् र कम्तीमा डिआर उपाध्याय चाहिँ सङ्गीतमा मात्र होइन कि अरू लेखन शैलीको विधा अथवा चाहिँ कृतिको हिसाबले पनि टप हो भन्ने हिसाबमा चाहिँ तपाईँहरूबाट आओस् र यो बुस्ट भइसकेपछि के रहेछ भने पाठकले पढेपछि गाली र ताली दुइटै पाउने आशा गर्दै अहिले बिदा हुन्छु. धन्यवाद. मेरी प्रियालाई अझ बढी स्वागत, अझ बढी ऊर्जा मिलोस्, जोरदार ताली र दसैँको आनन्दलाई सबैलाई शुभकामना.